पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको कमलादेखि सप्तरीको कञ्चनपुर सड़क खण्ड तीन वर्षदेखि अलपत्र छ। यस्तो उन्नतिको कामले गति लिन नसक्दा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। एक रिपोर्ट। सिराहाको कमलादेखि सप्तरीको कञ्चनपुर सड़क खण्ड स्तरोन्नतिको जिम्मा चाइना रेलवे कम्पनीले पाएको थियो, तर उक्त कम्पनीले समयमै काम नगरिदिँदा त्यसको मार भने सर्वसाधारणलाई परेको छ। हल्का पानी पर्दा पनि बाटो हिँडिन सक्नुहुन्छ। खराब बाटोका कारण दुर्घटनाको जोखिम त छँदैछ। गाडीका पार्ट पुर्जा बिग्रेर हैरानी बेहोर्नु परेको चालकहरूको गुनासो छ। समस्या मात्रै होइन सर, किनेको 2021 मोडलको गाडी, अहिले ट्र्याक्टर जस्तो अब बाटो हेर्नुहुन्छ। एक दिन पानी परिदियो भने त बाटो हिँड्न लायकको हुँदैन। धानदेखि ठुलो गाडी 17-18 किलोमिटर, लगभगमा 40-45 किलोमिटर। सवारी साधन मात्र होइन, पैदल यात्रीले पनि शास्ति खेप्दै आएका छन्। बाटोका कारण बालबालिकाहरूलाई विद्यालय जान समेत समस्या भएको छ। त्यसो त निर्माणमा लापरवाही गरेको कम्पनीले कामदारको सुरक्षामा पनि ध्यान दिएको छैन। काम गरेको पैसा पनि समयमा नपाएको उनीहरूको गुनासो छ। कम्पनीले केही भन्दैन, हुन्छ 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 हुँदैन, कुनै सुनवाई गर्दैन। कतिकै हडताल गरे भने केही के भन्दै हुनुहुन्छ कम्पनीले? यतिकै हुन्छ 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 भयो भइहाल्छ, पछि गएर केही हुन्छ। खै सर, अब हामीहरूले त बारम्बार सेफ्टीको लागि आन्दोलन गरेकै हो। हामी सबै यो जति कामदारहरू कस्तो जुत्ता भएको छ त्यो पनि के, अब यस्ता उता गर्दा गर्दै के गरौँ? हाम्रो हातमा त छैन, कसेर लिइहाल्नु त्यो पनि होइन। एसियाली विकास बैङ्कको सहुलियत ऋण लगानीमा भइरहेको स्तरोन्नतिको काममा चाइना रेलवे कम्पनीले विभिन्न खण्डमा कलभर्ट, पुल र सडक विस्तारको जिम्मा लिएको छ। तर काम सुस्त गतिमा हुँदा अझै आधा काम बाँकी नै छ। काम कहिले सकिने भन्नेमा निर्माण कम्पनी नै अनभिज्ञ छ। स्पेस 4 के टेलिभिजनका लागि सिराहाबाट नरेश चन्द्र बर्बरियाको रिपोर्ट।